पद सचोट भनेर म नाच्ने कुरा आउँछ छमछमी। अविश्वास मात्रै होइन, यो संसदको दाह संस्कार गर्न चाहन्छु। विश्वासको मत लिन पनि नैतिक रूपमा मिल्दैन ओलीले, यस त्यस्तो भन्न खोज्नु भयो तपाईँ? पोलिटिक्समा यदि नैतिक तपाईँकै पक्षका सांसद धोका दिए नि त, एउटै पार्टीमा रहे त्यसरी धोका दिने। अलिकति गणित तपाईँलाई पहिला देखाउन जानकारी चाहन्छु। क्रिस्टल क्लियर पिक्चर आओस्। 93 मत केपी ओलीज्यू प्रति विश्वास छ भन्ने आयो, जो अल्पमत हो। त्यसपछि 124 जना सांसदहरूले उहाँको विपक्षमा मतदान गर्नुभयो। 28 जना संसदको सबभन्दा ठुलो दलको नेताको हैसियतले अहिलेकै प्रधानमन्त्रीलाई पुनः प्रधानमन्त्री नियुक्त गरेर 1 महिना अर्थात् 30 दिनभित्र तपाईँले विश्वासको मत लिनुहोस् भनेर भनिने भन्न पनि सक्छ। भन्छ, त्यो पो भन्छ भने चाहिँ शेरबहादुर देउवा अहिलेको यो सिनारियो जसरी आज मत प्रकट भयो, त्यो हिसाबले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुने र माओवादी केन्द्र माधव नेपाल समूह पनि अथवा यो पार्टी एकता हुनसक्छ माधव नेपाल र यो प्रचण्डको, अनि त्यो हिसाबले यता सरकारमा गठन हुने सम्भावना भन्दा यता अर्को सम्भावना हो बढ्यो। होइन, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैन न बाबा। 5औं औँठी शेरबहादुरजीले सुमसुमाएको सुमसुमाई शेरबहादुरजीले मुख नमिठ्याउनु राम्रो हो र 5 चोटि उहाँ प्रधानमन्त्री हुने 7 चोटि भनेर भनिरहनु भएको छ। पहिलोचोटि 52 सालमा हुनुभयो, दोस्रो चोटि 59 सालमा हुँदाखेरि माओवादीलाई हिलोमा फुलेको कमल भनेर स्तुति गर्नुभयो, प्रशंसा गर्नुभयो, आरती उतार्नुभयो। तेस्रो चोटि गोर्खाली राजाले न्याय दियो भन्दै भाषण ठोकेर फेरि 60-61 सालमा प्रधानमन्त्री हुनुभयो। अनि 64 अर्को चोटि चाहिँ चौथो चोटि अस्ति भर्खर चुनावी सरकारको हुनुभएको थियो र 5औं चोटि पनि 5औं औँठी सुमसुमाएको सुमसुमाई, दौरा सुरुवालमा आइरन लगाएको लगाइ हुनुहुन्छ। यहाँ कुनै विश्वासघात छैन, कसैप्रति घात छैन। स्पष्ट रूपमा पार्टीको एउटा निर्णय सचिनुपर्छ। फागुन 2 पछाडि फर्किनुपर्छ। 9औं महाधिवेशनले जुन पदाधिकारीहरू चुन्यो, केन्द्रीय समिति चुन्यो, बढीमा 10% हामी लगाएर मनोनयन त गर्न सकिएला केन्द्रीय कमिटीमा। तर पुण्य गौतम नयाँ पार्टीको केन्द्रीय सदस्य भनेर अग्रिम बधाई दिन सुरु गरेका छन्। त्यो भाउतोमा म यो लाग्दिनँ। सम्भावना बढ्यो तपाईँको केन्द्रीय सदस्य के छ? हिजो पनि म 441 मध्ये केन्द्रीय कमिटी सरकारको नेतृत्वमा सरकारको असाध्यै प्यारो ठानिएका एकजना व्यापारी सुरज वैद्यजी र उनकी दोस्री पत्नी, पहिलो पत्नी मरिसकेपछि भारतीय सुन्दरी मिस इन्डिया ऋतु सिंह वैद्यसँग उहाँको लगनगाँठो गाँसियो र ऋतु सिंहको सम्बन्ध रहेको भारतीय कम्पनीबाट खोप मगाउँदा, कोरोनाको खोप मगाउँदा पनि यो पावन पवित्र पशुपत क्षेत्रमा बसेर मैले भनिरहेको छु, जति भए पनि नपुग्ने रहेछ। बिल गेट्सको पनि सम्बन्ध विच्छेद भएको छ। अहिले किन भन्नु, बागी उम्मेदवार किनी होला तपाईँले। त्यस कारणले गर्दाखेरि मेरो सम्भावना जहिले पनि रहन्छ। केन्द्रीय समिति सदस्यको लागि त म सदाबहार रूपमा योग्य छु। कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ। खास गरी आज प्रधानमन्त्रीले विश्वासको मत लिनुभएको छ र उहाँ पराजित हुनुभएको छ। यो विषयमा पुण्य गौतम सरको ताजा प्रतिक्रिया के छ भनेर बुझ्नको लागि यो रातको समय भए पनि उहाँसँग हामी जोडिएका छौँ। सुरुमा चाहिँ म पुण्य सरलाई स्वागत गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ पुण्य सर? एकदम सही सलामत ठिक छ। कोरोनाको नेगेटिभ रिजल्ट आएको छ, खुसीको। तपाईँले टेस्ट गर्नुभयो? गरेँ। आज तपाईँ त मैले सुनेअनुसार प्रधानमन्त्री ओलीको चर्को आलोचक तपाईँ हुनुहुन्छ र प्रधानमन्त्रीले आज जसरी विश्वासको मत लिन सक्नु भएन, पराजित हुनुभयो, त्यसपछि तपाईँ नाच्नुभयो भन्ने मैले सुनेको छु। कस्तो कुरो गर्नुहुन्छ? पद सचोट भनेर म नाच्ने कुरा आउँछ छमछमी। राजनीतिक मान्छेले त सन्तुलित ढङ्गले कुनै पनि विषयवस्तुलाई हेर्छ र त्यसको व्याख्या विश्लेषण गर्छ भन्ने कुरो त तपाईँले थाहा पाउनु पऱ्यो नि। मारुनी नाच्ने रोधी घरमा छमछम भन्ने कुरो हुँदैन यहाँ। र अब तपाईँलाई म पोलिटिकल कुरो गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जसको पदलाई हामीले सम्माननीय भन्छौँ र इज्जत कदर गर्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँले यो संसदको विश्वास नभएर विघटन गर्नुभएको थियो। त्यसकारण संसद कोमामा थियो र सर्वोच्च अदालतको निर्णयले यसलाई बेउताइदियो। तपाईँले यही संसद जसलाई छुरा रोप्नु भएको थियो, यही संसदप्रति विश्वास नभएर यसलाई डस्टबिनमा मिल्काउनु भएको थियो र अहिले पनि तपाईँले संसदलाई सबभन्दा ठुलो शत्रु देख्नुहुन्छ। अनि तपाईँलाई यही संसदको विश्वासको मत किन लिनु पर्यो? तपाईँ त अविश्वास गर्दै हुनुहुन्थ्यो। अविश्वास मात्रै होइन, यो संसदको दाह संस्कार गर्न चाहन्छु। विश्वासको मत लिन पनि नैतिक रूपमा मिल्दैन ओलीले?
यस त्यस्तो भन्न खोज्नु भयो तपाईँ? पोलिटिक्समा यदि नैतिकता छ भने यहाँ त के भने भ्यालुलेस पोलिटिक्स भयो के भ्यालु बेस्ड पोलिटिक्स भएन। त्यस कारणले गर्दाखेरि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको 28 जनाको टिम जो आज अनुपस्थित रह्यो, हाम्रो पनि त्यहाँ सल्लाह थियो किन राजीनामा दिएन भने संसद पुनर्स्थापना हुनुपर्छ भनेर मनसा वाचा कर्मणा आन्दोलनको मैदानमा शिरमा कफन बाँधेर उत्रिएकाहरूले यो संसदप्रति अविश्वास भए जस्तो यसरी राजीनामा दिन मिल्दैन थियो जनताले निर्वाचित गरिसकेपछि। त्यसकारण उहाँहरू अनुपस्थित रहनुभयो र एमाले भित्र नयाँ एकताको खोजी गर्ने एउटा सूत्रको काम पनि भइरहेको छ। हामी त चाहन्छौँ नेकपा माओवादी केन्द्रलाई पनि विश्वासमा लिएर अन्तत्वगतमा ठुलो पार्टी गठन गर्ने गरी फेरि नेकपा एमालेलाई सुदृढ एकताबद्ध गराउनुपर्ने अहिलेको ऐतिहासिक आवश्यकता हो। र जहाँसम्म मलाई लाग्छ आज संसदको गणित हेर्नु न, जब उहाँले विश्वासको मत लिनको लागि फ्लोर ओपन गर्नुभयो 93 मात्रै मत उहाँको पक्षमा आयो। तपाईँकै पक्षका सांसदले धोका दिए नि त, एउटै पार्टीमा रहे त्यसरी धोका दिने। म अलिकति गणित तपाईलाई पहिला जानकारी चाहन्छु, क्रिस्टल क्लियर पिक्चर आओस्। 93 मत केपी ओलीज्यू प्रति विश्वास छ भन्ने आयो जो अल्पमत हो। त्यसपछि 124 जना सांसदहरूले उहाँको विपक्षमा मतदान गर्नुभयो, 28 जना अनुपस्थित हुनुभयो, 15 जना तटस्थ हुनुभयो। र गजबको कुरा के भने जसपाभित्र उपेन्द्र यादव समूह बाबुराम समूहले विपक्षमा मतदान गर्यो, तर इन्डियाको साललाल इन्डियासँग जोडिएको र दूतावासको सल्लाह बिना टेक पनि नचल्ने महन्त ठाकुर र अनि त्यसपछि राजेन्द्र महतोले प्रधानमन्त्रीलाई इच्छा हुँदाहुँदै पनि मतदान गर्न सक्नु भएन, तटस्थ हुनुभयो भन्ने कुरो देखियो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि राजनीतिको यो समीकरण हेर्दाखेरि यहाँ कुनै विश्वासघात छैन, कसैप्रति घात छैन। स्पष्ट रूपमा पार्टीको एउटा निर्णय सच्चिनुपर्छ, फागुन 2 पछाडि फर्किनुपर्छ। 9 महाधिवेशनले जुन जुन पदाधिकारीहरू चुन्यो, केन्द्रीय समिति चुन्यो, बढीमा 10% हामी लगायत मनोनयन त गर्न सकिएला केन्द्रीय कमिटीमा, तर त्योभन्दा दायाँमा जानु हुँदैन, विधि र पद्धतिमा पार्टी चलाउनुपर्छ भनेर सम्माननीय पूर्व प्रधानमन्त्री द्वय कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनालले भनिरहनु भएको छ। र त्यो बिन्दुमा आउने हो भने एमाले भित्र अभूतपूर्व एकताको गुन्जाइस अहिले पनि छ। सायद यहाँनिर तर आज त औपचारिक रूपमा विभाजन भयो भनेर त स्वयं जफर रावल लगायतका सांसदहरूले भनिसक्नु भएको छ। अन्तिमसम्म प्रयास हो हाम्रो, दोस्रो तहका नेताहरूले पनि प्रयास गर्नुभयो, जस्तै योगेश भट्टराईले विष्णु पौडेलहरूसँग छलफल गर्नुभयो, तर अन्तिमसम्मको प्रयास पनि हाम्रो सफल भएन। औपचारिक रूपमा पार्टी विभाजन भयो जस्तै भयो भनेर त घोषणा गरिसक्नु भएको छ। भनेपछि अब सांसदहरू हुनुहुन्छ तपाईँको यो भनौँ न आफ्नो समूहको, उहाँहरू त अब भोलिबाटै भाटे कारबाही अथवा भनौँ न सांसद पदबाट जागिर भन्नाले हात धुनुपर्ने स्थिति आयो है? त्यस्तो होइन, म पनि नेकपा एमालेको युवा नेताको हैसियतले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। तपाईँले अब नेकपा एमाले भन्न मिल्छ तपाईँलाई? अब किन नमिल्नु? सम्माननीय पूर्व प्रधानमन्त्री अर्को पार्टी खोल्ने कुरा भइरहेछ र अर्को पार्टी खोल्यो भने वामदेवले अर्को पार्टीमा जाने भन्ने कुरा गरेर ए बाबा नयाँ पार्टी गठन भयो तर ओलीसँग सँगै नबस्ने कुरा गरिसक्नु भएको छ। कतिपय अति जान्ने सुन्ने अजासु राजनीतिक पण्डित रिठे झाँक्री भन्दा पनि बाठा जसमा बनझाँक्रीले 5 वर्षकै उमेरमा लगेर रिठे झाँक्री बनाएर फर्किएको थियो झैँ भविष्यवाणी गर्न माहिर मान्छेहरूले पुण्य गौतम नयाँ पार्टीको केन्द्रीय सदस्य भनेर अग्रिम बधाई दिन सुरु गरेका छन्। त्यो भाउतोमा म यो लाग्दिनँ। सम्भावना बढ्यो तपाईँको केन्द्रीय सदस्य के छ? हिजो पनि म 441 मध्ये केन्द्रीय कमिटी सदस्य थिएँ, शपथ पत्रमा हस्ताक्षर गरेकै हो, तर कारणवश आग्रहको आधारमा मलाई स्टेप डाउन गरियो र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले स्पष्ट रूपमा के भन्नुभएको छ भने पार्टी एकताको निम्ति अहिले पनि हामी पहल गर्छौँ। अन्तिम अब कोर्टमा बल छ र त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले अब के गर्नुहुन्छ भन्ने कुरो अब लेट्स सी हेर्नुपर्छ। भर्खरको अपडेट अनुसार पनि जस्तो आज अनुपस्थित हुने सांसदहरूलाई तत्काल कारबाही नगर्ने भनेर प्रधानमन्त्री निकट व्यक्तित्वहरूले बताउनु भएको छ। भर्खरै एउटा सूचना आएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? राम्रै कुरा हो, किन कारबाही गर्ने? पार्टी एकता बचाउनु पर्छ र हामी जागिर बच्यो भनेर तपाईँहरूको समाजलाई खुसी लाग्यो? जागिर भन्नु भएन के जनताले 1.5 लाख भने तलब आउँछ नि त, बत्ता सत्ता गरेर जागिरै भनेर भन्नु हुँदैन होला। कतिपयको मानसिकता जागिरै होला, तर यो देशमा मूल्य मान्यता इथिक्सको राजनीति गर्ने 28 जना सांसदहरूले पदको कुनै पर्वाह गरेनन्। इतिहासमा यो रेकर्डेड हुनेछ र यहाँनिर पोलिटिक्स जो साम दाम दण्ड भेद नीति आदि इत्यादिमा आधारित छ र आफू बाहेककाहरूलाई यी अहिले हुन् यी गइरहे हुन्
नथु पनि हुन्, खैरे पनि हुन्, कुडा कर्कट झार पत्कर त हुँदै हुन् भनेर यहाँ कुलाले पेल्ने, लङ्गडी हान्ने अनि छेकथुन गर्ने, अनेक किसिमको लोबानी पापानीमा फसाउन खोज्ने जुन प्रयत्न भएको छ, हामीले के सङ्कल्प लिएका थियौँ? हामीले मनसा वाचा कर्मणा यो देशमा इटालियन कम्युनिस्ट पार्टीका नेता एन्टिडियो ग्राम्सीले भने जस्तो अर्ग्यानिक पार्टी बनाउँछौँ, कम्युनिस्ट पार्टी समाजवादी पार्टी बनाउँछौँ, जनतालाई सुविधा दिन्छौँ भनेका थियौँ। तर आज तपाईँले पोलिटिक्समा हेर्नुहोस्, सरकारको नेतृत्वमा सरकारको असाध्यै प्यारो ठानिएका एकजना व्यापारी सुरज वैद्यजी र उनकी दोस्री पत्नी, पहिलो पत्नी मरिसकेपछि भारतीय सुन्दरी मिस इन्डिया ऋतु सिंह वैद्यसँग उहाँको लगनगाँठो गाँसियो र ऋतु सिंहको सम्बन्ध रहेको भारतीय कम्पनीबाट खोप मगाउँदा, कोरोनाको खोप मगाउँदा पनि यो पावन पवित्र पशुपत क्षेत्रमा बसेर मैले भनिरहेको छु, जति भए पनि नपुग्ने रहेछ। बिल गेट्सको पनि सम्बन्ध विच्छेद भएको छ। त्यहाँ पनि कमिसनको चक्कर चल्यो। बेलायती मुलुकका भारतीय सबैभन्दा धनी मध्ये प्रमोद मित्तल जसले आफ्नो छोरीको विवाहमा 8 अर्ब भारु खर्च गर्नुभएको थियो, उहाँ टाट पल्टिएको इतिहास पनि नभुलौँ र याद गर्नुहोला। 35 करोडको कमिसनको खेल खोप ल्याउँदाखेरि गर्न खोजियो। यो महापाप भएको छ। यदि नर्कको अस्तित्व छ भने त्यस्ता मान्छे नर्कमा खस्छन्। तर प्रधानमन्त्री ओलीले त यस्तो बेलामा पनि भ्रष्टाचार गर्ने, यो कोरोना कहरको बेलामा पनि भ्रष्टाचार गर्नेहरूलाई त कुनै हालतमा छाडिनु भनेर सम्बोधन गर्नुभएको थियो नि आज, जसरी विश्वास मत लिँदै गर्दा। तर तपाईँलाई यो सरकार ढल्दा एकदमै खुसी लाग्यो होला होइन? भनेर नभन्नुहोस्, ढुक्क नहुनुहोस्, किनभने म खुसी पनि छैन, दुखी पनि छैन। म तपाईँलाई के भन्छु भने धारा 76(2) अन्तर्गत अब के हुने, वाट इज टु बी डन, जस्तो दुईवटा प्रावधान छ। एउटा संविधानत राष्ट्रपति महोदयले, महामहिम राष्ट्रपतिज्यूले, प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन नसक्ने बित्तिकै उहाँ केयरटेकर गभर्मेन्टको हेड अफ दि केयरटेकर गभर्मेन्ट हुनुभयो, उहाँको स्टाटस काम चलाउ हुनुभयो। त्यसपछि अब के देखियो भने नयाँ प्रधानमन्त्री नबनिन्जेल, देशले नछानिन्जेल उहाँ प्रधानमन्त्री हुने हो, एक्जिक्युटिभ पावर उहाँले होल्ड गर्न पाउनुहुन्न भनेर संविधानत स्पष्ट व्याख्या छ। अब गर्ने के हो भने जस्तो संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले दाबी गरे अनुसार उहाँले तत्क्षण पदबाट राजीनामा दिनुहुनेछ, सायद राजीनामा त दिनुहुन्छ। त्यसपछि नयाँ प्रक्रिया सुरु हुन्छ। त्यसको सबैभन्दा राम्रो कुरा के हो भने अब धारा 76(2) अन्तर्गत 2 वा 2 भन्दा बढी दलले बहुमत साबित गरेर नयाँ प्रधानमन्त्रीको दाबी गर्नु भनेर संविधानमा स्पष्ट रूपमा लेखिएको छ। तर त्यसो भएन भने फेरि सरकार भन्नाले यो संसद विघटन नीतिले जान्छ नि होइन? अब त्यो नगरेर त्यो भयो भने त फेरि चुनावी सरकार नेतृत्व ओलीमै हुन्छ होइन? यो संविधानको मूल ढोका हो। तर जसकेला चोर ढोकाबाट जानी हो भने चाहिँ राष्ट्रपति महोदय, महामहिम राष्ट्रपतिज्यू, जो वास्तवमा बालुवाटारको लाचार छाया जस्तो देखिएको छ। बालुवाटारमा पानी पर्दा शीतल निवासमा छाता ओढिन्छ, यता गर्मी पर्दा उता एसी खोलिन्छ। त्यसकारण यो एक प्रकारको रबर स्ट्याम्प प्रेसिडेन्टले के सम्भावना छ भने ओलीज्यूलाई उहाँको रक्षक हुनको निम्ति भगीरथ प्रयत्न गर्नुहुनेछ र उहाँले त्यो संवैधानिक प्रावधान अन्तर्गत होइन, संसदको सबभन्दा ठुलो दलको नेताको हैसियतले अहिलेकै प्रधानमन्त्रीलाई पुनः प्रधानमन्त्री नियुक्त गरेर 1 महिना अर्थात् 30 दिनभित्र तपाईले विश्वासको मत लिनुस् भनेर भनिने छ। भन्न पनि सक्छ। भन्छ, त्यो पो भन्छ भने चाहिँ शेरबहादुर देउवा अहिलेको यो सिनारियो जसरी आज मत प्रकट भयो त्यो हिसाबले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुने र माओवादी केन्द्र, माधव नेपाल समूह पनि अथवा यो पार्टी एकता हुन सक्छ माधव नेपाल र यो प्रचण्डको, अनि त्यो हिसाबले त सरकारमा गठन हुने सम्भावना भन्दा यता अर्को सम्भावना हो बढ्यो होइन? शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैन न बाबा? 5औं औँठी शेरबहादुरजीले सुमसुमाएको सुमसुमाई हुनुहुन्छ। शेरबहादुरजी अलरेडी टेस्टेड उम्मेदवार हो, त्यसकारण शेरबहादुरजीले मुख नमिठ्याउनु राम्रो हो र 5 चोटि उहाँ प्रधानमन्त्री हुने, 7 चोटि भनेर भनिरहनु भएको छ। पहिलोचोटि 52 सालमा हुनुभयो, दोस्रो चोटि 59 सालमा हुँदाखेरि माओवादीलाई हिलोमा फुलेको कमल भनेर स्तुति गर्नुभयो, प्रशंसा गर्नुभयो, आरती उतार्नुभयो। तेस्रो चोटि गोर्खाली राजाले न्याय दियो भन्दै भाषण ठोकेर फेरि 60-61 सालमा प्रधानमन्त्री हुनुभयो। अनि 64 अर्को चोटि चाहिँ चौथो चोटि अस्ति भर्खर चुनावी सरकारको हुनुभएको थियो र 5औं चोटि पनि 5औं औँठी सुमसुमाएको सुमसुमाई, दौरा सुरुवालमा आइरन लगाएको लगाई हुनुहुन्छ। भाग्यमानी कोही छ भने भुतै कमारो हुन्छ भन्थे, तालुमा आलु कसैको फलेको छ भने शेरबहादुरजीको हो कि भन्ने अनुभूति हुन्छ। फोटो झुन्डाएको झुन्डाई हुनुहुन्छ। उपलब्धि देशमा जनताको नाममा केही छैन। उहाँको बोली जति बुझिँदैन, उहाँको गतिविधि झन् रहस्यमय छ। तर शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने पुण्य गौतमलाई पनि लाभ हुने अथवा कुनै जिम्मेवारी आउन सक्ने सम्भावना पनि छ भन्ने कुरा नि चर्चा छ नि त?
होइन म त्यसरी किनभने सत्ताको- माधव नेपाल यता आइसकेपछि ओली भन्दा यता इतरको भइसकेपछि यता गठबन्धन बनाएर अथवा यता एकता गरेर अब सांसदै नभए पनि सांसद पद खारेज भयो भने 6 महिना त मन्त्री हुन पाउनेछ। त्यही हिसाबले तपाईँ कुनै मन्त्रालयको सखी सचिव हुन सक्ने सम्भावना, प्रेस सल्लाहकार हुन सक्ने सम्भावना। त्यस्ता अफर त अछ्यौ खाए त्यो होला नि त। झुसे बारुले त्यस्ता सल्लाहकार आदि इत्यादि हल्लाकारमा मलाई विश्वास छैन। म गएँ भने पार्लियामेन्टमा जाने हो, राष्ट्रिय सभामा जान्छु अथवा भोलि इलेक्टेड भएर आउँछु। पुण्य गौतम त्यस्तो खालको कपिल ब्राह्मण नामक गोमा ब्राह्मणीको भोज चार्ने टाइपको मान्छे होइन। र म कुनै करिडोरमा गएर जसको लामा गएर घुँडा टेकेर चमर हम्केर तुमेव माताश्च पिता तुमेव सर्वम मम देव भावमा गिडगिडाउने, चमर हम्किने उक्के बैठकै होइन। यो कुरामा स्पष्ट हुनुहोस्। नम्बर 1। नम्बर 2, सबभन्दा महत्त्वपूर्ण देश चाहिँ जित्नु पऱ्यो क्या। अहिले तपाईँले एउटा कुरा के हेर्नुहुन्छ भने प्रधानमन्त्रीज्यू आफू नरहे जेसुकै होस् भनेर आत्मघाती खेल खेल्न पनि नडराउने मान्छे हो। किनभने उहाँलाई त म जेलैमा सिद्धिन्छु कि भन्ने थियो, त्यहाँबाट उहाँले सङ्कट मोचन गर्नुभयो, अहिले यति काम गरिरहनु भएको छ। र उहाँको सबैभन्दा ठुलो कुरो के भने कहीँ पे नजर कहीँ पे निशाना। हात्तीको 2वटा दाँत हुन्छ भन्थे, एउटा चबाउने एउटा देखाउने। मनोज मुकुन्द नरवाणे जो भारतको कुख्यात सेनापति नेपालको भूमि टेकेका थिए, यो लिपुलेक लिम्पियादुरा काला पानी बुट बन्दुक बचाएर कब्जा गर्नुपर्छ भन्ने नरवाणे आउँदा पुण्य गौतमले विरोध गर्यो भनेर त्यतिखेर कराबजाब बनाइयो। र मलाई भनिएको थियो उहाँका आसेपासेहरूले भन्दै थिए, जो बाल्लाटारमा मेरो तार जोडिएको छ भन्ने खबरीलालले मलाई खबर पठाइ थिए, नबोलिदिनु सुपर लाग्नुहोस् भनेर। तर म ओठमा भोटे तालचा ठोकेर सुपर गुगल लगाएर बस्ने मान्छे परिन देशभक्त हुँ। नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी प्रति म एकदम हमेसा सजग छु। अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, रहको जासुस सामन्त गोयल नेपाल आउने बित्तिकै नक्सा पाठ्य पुस्तकमा प्रकाशित नगर्ने सहमति भयो। र आज पनि महन्त ठाकुर र राजेन्द्र महतो जस्ता संदिग्ध भारतीय पङ्क्तिका मान्छेले प्रधानमन्त्री ओलीज्यूलाई लपक्कै काँधमा बोक्नुको रहस्य बुझ्नुहोस् र एमसिसी कुनै पनि हालतमा पास गर्नुपर्छ भनेर यो सरकार मरियत्ते भएर लाग्नुको अर्थ इन्डो वेस्टसँग सालनाल कहीँ न कहीँ गाँसिएको छ भन्ने देखिन्छ। तर म के भन्न चाहन्छु भने अन्त्यमा जस्तो प्रधानमन्त्रीज्यूले विश्वासको मत नपाइसकेपछि राजीनामा दिनुपर्छ कि पर्दैन? एक ढङ्गले पर्ने हो। अब राजीनामा तर कतिपयले विश्वासको मत नपाइसकेपछि स्वतः पदमुक्त हुनुभयो भन्ने कुरा नि छ होइन? अब नैतिकताको आधारमा भन्छन्, अनैतिक मान्छेले नैतिकताको आधारमा भन्ने शब्दलाई त्यति रुचाउँदैनन्। इज्जतै नभएपछि बेइज्जतै के अर्थ हुन्छ र भने जस्तै होइन? यस्तो हो, दौरा सुरुवाल लगाउनु भएको छ, चिरिच्याट्ट देखिनु भएको छ। त्यस कारणले गर्दाखेरि अब म के भन्छु तपाईँलाई भने प्रधानमन्त्री केपी ओली शर्मा ओलीज्यूका असाध्यै राम्रा गुणहरू पनि थिए। यो पार्टीलाई एकताबद्ध बनाएर लाने कुरोमा आत्मबलसहित र आत्मबलसहित उहाँ अगाडि बढ्नु पर्थ्यो। पार्टीको एउटा वरिष्ठ त्यो गर्नु भएन, यो विभाजन आइसक्यो, ठिकै छ। अब पुण्य गौतमको राष्ट्रिय सभा सदस्य बन्ने सम्भावना अथवा केन्द्रीय सदस्य कुनै यता एकता भएर बन्ने सम्भावना बढायो। अब खुसी हुनुभयो तपाईँ? खेलबाज बेगवी जो जीवनभर सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँ त प्रधानमन्त्री अर्थात् मन्त्री परिषद अध्यक्ष भएको देशमा के अरे पहिला जान पाम भन्दै छमछम नाच्ने कोमल ओली समेत राष्ट्रिय सभाको सदस्य भएको देशमा पुण्य गौतम जो 20औं प्रत्यक्ष निर्वाचन लड्छ पुण्य गौतमले? त्यो पनि लडौला। कुन क्षेत्रबाट लड्यो भने? अहिले किन भन्नु, बागी उम्मेदवार पनि होला तपाईँले। त्यस कारणले गर्दाखेरि मेरो सम्भावना जहिले पनि रहन्छ। केन्द्रीय समिति सदस्यको लागि त म सदाबहार रूपमा योग्य छु। कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भइसकेको, केन्द्रीय समितिभन्दा एक तह माथि पुगिसकेको मान्छे भएको हुनाले त्यो सम्भावना रहन्छ। तर पुण्य गौतम पदमा पुग्नु वा नपुग्नु ठुलो कुरो भएन। यो देश चाहिँ जित्नुपर्छ। यो देशमा गजब गजबका असल मानिसहरू चुनिएर आउनुपर्छ। म त भन्छु पूर्णतया समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। निर्वाचन प्रणालीमा दोष र खोट छ, यही भन्न चाहन्छु। र यो देश समृद्धि र विकासको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा हामी अगाडि बढ्छौँ। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हामी ठिङ्ग खडा हुन्छौँ। हस्, नमस्कार। यो राति पनि तपाईँले यो इन्टरभ्यू लिनको लागि हस्याङ खस्याङ गर्दै आउनुभयो, तपाईँप्रति हार्दिक कृतज्ञ छु। नमस्कार, अभिवादन।